दर्शक नमस्ते साथीहरू, सन्चै आरामै हुनुहुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आजको न्यू भिडियोको साथमा म हाजिर भएको छु। सो आज चाहिँ दमम साउदी अरबमा चाहिँ पानी परेको अवस्था। सो यतापट्टि हामी आउँदाखेरि पुरै हाम्रो गाडी चाहिँ पुरै डुबान परेको थियो। म हजुरलाई अहिले भिडियो देखाएको छैन। सो अहिले चाहिँ हामी जाँदैछौँ भिडियो बनाउनको लागि आएको मैले। सो हजुर चाहिँ मेरो भिडियो सँगै गरिराख्नु। म मदीना मक्का में तो बहुत गहरा पानी ज्यादा पानी हो गया रतन भाई। पूरा पानी इधर ही आता है ना, सब तरफ ढालू है ना। बाकला का अंदर घुस जाएगा। खाल भी था थोड़ा सा, अगर थोड़ा सा होता तो ये तो घर उधर भर भी गया होगा। हमारे को मुश्किल है, क्या बताइए। थोड़ा सा और बर्फ देता तो भर गया तो उसके बाद। अगर इधर होता तो क्या होता? उधर भी भर गया होगा। वीडियो बना रहे हम लोग जा रहे हैं, वहाँ पानी है भैया, हेर्न सक्नुहुन्छ हजुरले पानी यहाँ माथिसम्म छ। पानी ल हेर्नुहोस्, मेरो खुट्टाको ल हेर्नु, यस्तो छ पानी यहाँ। पुरै गाडीको आधा पहिया नै पुरै डुबेको छ होइन। हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ हजुरले, हावा चाहिँ अहिले पनि चलिरहेको छ। हेर्नुहोस् कस्तो हावा चल्यो, एकदम हावा चाहिँ खतरा चलिरहेको छ। ल पुरै टिन हल्ला छ। ल हेर्नु, मैले साउदीमा चाहिँ यस्तो पानी जमेको चाहिँ पहिलोचोटि देखेको है। होइन यस्तो हावा चलिरहेको छ। हजुरहरूले पनि सुन्न सक्नुभयो होला, हावा यस्तो खतरा चलेको छ होइन। पुरै पुरै अगाडि पछाडि पुरै पानी माथि बादल पनि लागेको अवस्था छ। हामी अगाडि जान छौँ, सायद कोही गाडीवालाले हामीलाई चाहिँ लिफ्ट दिन्छ कि अगाडिसम्म, हेरौँ है त।